सेयर भर्न पनि जाने हो, सेयर भर्न। त्यसका बाद तिन वर्षमा चाहिँ 10,000 अहिले हालेकोले घर किन्ने हो घर। अहिले चाहिँ हामी यहाँ लक्ष्मी ब्याङ्कमा सेयर भर्न आइसकेको छौँ। यहाँ लाइन पुरै लाइट लागिसकेको छ है। अहिले चाहिँ 9:30 बजिसकेको छ, टक्क अब 10 बजेपछि चाहिँ खुल्ने हो। मेरो बाइक चाहिँ यस्तो कराउने भएको छ। सो हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई है। वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज चाहिँ म बाहिर निस्किसकेको छु है, दाईकोमा आएको छु। यहाँ परम दाई हुनुहुन्छ है, हामी छौँ यहाँ परम दाईकोमा छु है। सो आज चाहिँ म विशेष भिडियो चाहिँ होइन, आज म मेरो बाइक पनि बिग्रेको छ माथि है, त्यो बाइक पनि बनाउनु पर्नेछ। अनि त्यसपछि आज चाहिँ सेयर भर्न पनि जाने हो, सेयर भर्न पर सेयर भर्न ब्याङ्कमा जाने हो होइन, पैसा थन्क्याउन जाने हो जामा लाउनेलाई है। त्यसका बाद तिन वर्षपछि चाहिँ आमामा यस्तो बढेर आउँछ कि होइन, यस्तो बढेर आउँछ होइन। तिन वर्षपछि 10,000 अहिले हालेकोले घर किन्ने हो घर। तिन वर्षपछि घर किन्ने हो एउटा होइन, टक्कसँगले है। सो यस्तै छ है, अब जानुपर्ने हुन्छ। अहिले 8 बजिसकेको छ। सो अब अहिले 10 बजीदेखि त यस्तो भिड लाग्छ पर ब्याङ्कमा। अहिले नै हामी गएर ब्याङ्कको ढोका नै ढुक्नुपर्ने हुन्छ हामीले टक्कसँगले है। ओके, लेट्स सी अब कस्तो हुन्छ। सो ओके, अहिले चाहिँ म यहाँ बाइक बनाउने ग्यारेजमा आइसकेको छु। अब मेरो बाइक के कस्तो हुन्छ होइन, माथि लगेर बोल्डिङ गरेर स्क्रु निकाल्नु पर्ने हुन्छ है। ओ के छ हौ केटा, के छ राज, मेरो बाइक यहाँ छ है, यो चाहिँ बनाउनु पर्ने हुन्छ म्याम फुली है। यहाँ साइलेन्सरै निकालेर राखेको छु, यहाँ नट भाँचिया छ, निकाल्नु पर्ने हुन्छ। मेरो बाइक चाहिँ यस्तो कराउने भएको छ। सो है, मेरो बाइक चाहिँ अहिले बन्नेला जस्तो छैन है। म चाहिँ हिँडेर जानुभन्दा पनि अब गाईको बुलेट लिएर आउनु पऱ्यो म, अनि त्यसपछि चाहिँ पर ब्याङ्क जाने हो टक्कसँगले है। कस्तो हुँदैछ होइन, ब्याङ्कमा लाइन अघिदेखि उभिरहेको छ कि छैन। सो म बाइक लिएर जान्छु बुलेट। सो है, अहिले चाहिँ हामी यहाँ लक्ष्मी ब्याङ्कमा सेयर भर्न आइसकेको छौँ। यहाँ लाइन पुरै लाइन लागिसकेको छ है। अहिले चाहिँ 9:30 बजिसकेको छ, टक्क अब 10 बजेपछि चाहिँ खुल्ने हो। यस्तो छ होइन, लाइन यहीँसम्म छ। सो मैले चाहिँ फाइनली सकेर निस्केको अवस्था है। अब यामासतिर यो फर्म फेरि बुझाउनु पर्नेछ, यामासतिर वाणिज्यमा। सो अब चाहिँ भोक लागिसकेको छ होइन, लाइनमा उभ्दा उभ्दा अब चाहिँ एकछिनमा सक्छ काम होइन, त्यसपछि चाहिँ जाने हो रुम ढक्कसँगले है। मान्छे हेरौँ न बाइकहरू गर्छ। हामी अहिले चाहिँ बाहिर निस्किसकेको है, सेयर भरेर बल्ल बल्ल होइन सक्यो, बल्ल बल्ल सेयर भरेर सक्यो। अब चाहिँ हामी रुम लागेको है, पदम दाई लिनु आइरहेछ मलाई। ओहो, यहाँ त झन् यस्तो भिड छ है आमामा, यस्तो Thank you.
सो है अहिले चाहिँ म ग्यारेजमा आएको छु है। अब यस्तो दुःखको कुरा छ कि जामा लाउने है यहाँमा कुरै नटै भित्र भाँचेछ। फेरि अब यो पुरै इन्जिन खोल्नु पर्ने भयो। मेरो घोडा त बर्बाद पाऱ्यो नि हो मेरो घोडाले। के गर्ने होला अब हौ, के गर्ने होला अब यसलाई। सो है अहिले चाहिँ म रुम आइसकेको छु। फाइनली म अहिले है आजको काम सिद्ध्याएर रुम आइसकेको छु है। रुम आइसकेको अवस्था र आजको चाहिँ है जस ब्लग चाहिँ यस्तै नै हो है। आजको ब्लग यति नै हो है। सो भिडियो के कस्तो लाग्छ है लाइक कमेन्ट गरिदिनु होला। र दिनेश ब्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ दिनु होला है।